हेलो एभ्रिवान आज चाहिँ हामी यो भिडियोमा सब्जेक्ट एन्ड वर्ब अग्रिमेन्टको बारेमा कुरा गर्छौँ हैन। यो चाहिँ ग्रामर स्किलको यसलाई हार्ट अफ द ग्रामर पनि भनेर भन्छ, किनभने यो चाहिँ सबै ग्रामेटिकल जुन स्ट्रक्चर्स रुल्स एन्ड रेगुलेसन्स छ त्यो सबै सब्जेक्ट एन्ड वर्ब अग्रिमेन्टकै वरिपरि घुम्ने गर्दछ। सो सुरु गरौँ। वाट इज सब्जेक्ट वर्ब एग्रिमेन्ट? सब्जेक्ट वर्ब एग्रिमेन्ट भन्नाले चाहिँ कुनै पनि सेन्टेन्समा सब्जेक्ट र वर्ब चाहिँ हुने गर्दछ र त्यो सब्जेक्ट र वर्बको बिचमा चाहिँ अग्रिमेन्ट हुनु चाहिँ इम्पोर्टेन्ट छ। सो अब यसलाई कन्सेप्टको बारेमा कुरा गर्दाखेरि चाहिँ जस्तो सब्जेक्ट र वर्ब यो दुईटा चाहिँ एकअर्कासँग चाहिँ जहिले पनि के हुनुपर्दछ भनेपछि यो चाहिँ एकअर्कासँग अग्री हुनुपर्छ। जस्तो फर इक्जाम्पल सब्जेक्ट चाहिँ सिङ्गुलर भयो भने भर्ब पनि के हुनुपर्दछ भनेपछि भर्ब पनि सिङ्गुलर हुनुपर्दछ हैन। अनि त्यसपछि मात्रै यो अग्रिमेन्ट मिल्छ। जस्तो यसको इक्जाम्पल चाहिँ के हुने भयो भने जस्तो अ बोय सिङ्गुलर सब्जेक्ट भयो, यसको लागि आउने सिङ्गुलर भर्ब भनेको रन्स भयो हैन। त्यस्तै अब सब्जेक्ट चाहिँ प्लुरल भयो भने हैन, सब्जेक्ट प्लुरल भयो भने भर्ब पनि प्लुरल हुनु पर्यो हैन। यसको चाहिँ यो रुल भयो। जस्तो अब यहाँनिर यसको इक्जाम्पल चाहिँ द बोइज भनेर प्लुरल भयो भने यो चाहिँ रन हुन्छ। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने जस्तो कुनै पनि सब्जेक्टमा स्पेसली नाउनमा भनौँ न, सब्जेक्टमा चाहिँ एस र इएस एड भयो भनेदेखि त्यो चाहिँ प्लुरल हुने गर्दछ भने भर्बमा चाहिँ एस र इएस लाग्यो भने त्यो फेरि के हुन्छ भने त्यो चाहिँ सिङ्गुलर हुने गर्दछ। सो यो दुईटा रिलेसनसिप चाहिँ यो सब्जेक्ट र भर्बको बिचमा चाहिँ जुन यो रिलेसनसिप छ यो चाहिँ ठ्याक्कै अपोजिट छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने छ हैन। यसमा चाहिँ धेरै जसो स्टुडेन्टहरूले दुईटैलाई एउटै क्याटेगोरीमा राखेर चाहिँ यसलाई कम्पेयर गर्दाखेरि यसमा कन्सेप्चुअल मिसअन्डरस्ट्यान्डिङ हुने चान्सेस चाहिँ हाई हुन्छ। यो चाहिँ भयो सब्जेक्ट भर्ब एग्रिमेन्टको कन्सेप्चुअल पार्ट। अब सब्जेक्ट भर्ब एग्रिमेन्टमा चाहिँ हामीलाई मेनली प्रब्लम के हुन्छ भने इक्जाममा यो चाहिँ यसमा डिस्ट्र्याक्सन्सहरू आउँछ र त्यो डिस्ट्र्याक्सन्सहरू के हो र त्यो डिस्ट्र्याक्सन्सलाई कसरी एभोइड गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। आज चाहिँ हामी यसको बारेमा चाहिँ डिस्कस गर्छौँ विथ इक्जाम्पल। सो अब यो डिस्ट्र्याक्सन्सहरू एभोइड गर्न जान्नुभयो भने रिडिङ कम्प्रिहेन्सनमा पनि यसले हेल्प गर्छ। र सुरु गरौँ फर्स्ट हाम्रो डिस्ट्र्याक्सन। फर्स्ट डिस्ट्र्याक्सन्सलाई चाहिँ हामीले के भनेर भन्छौँ भने यसलाई चाहिँ हामीले इन्ट्रोडक्टरी फ्रेज भनेर भन्छौँ। इन्ट्रोडक्टरी फ्रेज भनेको चाहिँ कस्तो भने यो चाहिँ नामै इन्ट्रोडक्टरी भन्ने बित्तिकै यो चाहिँ सेन्टेन्सको स्टार्टिङमै आउँछ। अनि फ्रेज चाहिँ डिस्ट्र्याक्सन हो, क्लज चाहिँ डिस्ट्र्याक्सन होइन है। यो भन्ने बित्तिकै अब फ्रेज र क्लजको डिफ्रेन्सको बारेमा चाहिँ भिडियो हेर्नुभएको छैन भने माथि आइकनमा राखिदिएको छ, त्यसमा चाहिँ हेर्नु होला। र यो इन्ट्रोडक्टरी फ्रेजको लोकेसन यो चाहिँ कहाँ लोकेटेड हुन्छ भने यो चाहिँ जहिले पनि सेन्टेन्सको स्टार्टिङमै आएको हुन्छ र त्यसलाई चाहिँ कमाले सेपरेट गरेको हुन्छ। त्यसपछि बल्ल सेन्टेन्समा सब्जेक्ट भर्ब अब्जेक्ट भनेर चाहिँ स्टार्ट भएको हुन्छ। या पनि यसलाई चाहिँ हामीले के पनि भन्न सक्यो भने यो चाहिँ सब्जेक्टभन्दा अगाडि आएको हुन्छ र यो चाहिँ फ्रेज र त्यसलाई चाहिँ कमाले सेपरेट गरेको हुन्छ। भनेपछि यसलाई अब इन्डाइरेक्टली अर्को फ्लिप साइडबाट हेर्ने हो भनेदेखि यो इन्ट्रोडक्टरी फ्रेज पछाडि इमिडिएटली सब्जेक्ट आउँछ भन्ने पनि एउटा कन्सेप्ट छ। यो अहिले हामी इक्जाम्पलमा हेर्छौँ। सो अर्को सेकेन्ड डिस्ट्र्याक्सन भनेको चाहिँ यसलाई हामीले नन एसेन्सियल एलिमेन्ट्स भनेर बुझ्छौँ हैन। अनि यो एलिमेन्ट्स भनेको चाहिँ अब यो एलिमेन्ट्स चाहिँ वर्ड पनि हुन सक्यो हैन, फ्रेज पनि हुन सक्यो र यो चाहिँ क्लज पनि हुन सक्छ है। अनि यो चाहिँ कहाँनिर आउँछ भने यो चाहिँ सब्जेक्ट भर्ब अब्जेक्ट छ भनेदेखि सेन्टेन्समा यो सब्जेक्ट र भर्बको बिचमा कमादेखि कमासम्म या भने ड्यासदेखि ड्याससम्म आउने गर्दछ। यसको पनि सब्जेक्ट भर्ब एग्रिमेन्टमा यसको पनि रोल हुँदैन। अर्को थर्ड पोइन्ट भनेको चाहिँ यसलाई हामीले प्रिपोजिसनल फ्रेज भनेर भन्छौँ हैन। प्रिपोजिसनल फ्रेज भनेको चाहिँ कस्तो टाइपको भनेपछि यो चाहिँ विदिन सब्जेक्ट हुन्छ, सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ भने सेन्टेन्समा यो चाहिँ विदिन सब्जेक्टभित्र आएको हुन्छ र त्यो चाहिँ प्रिपोजिसनबाट स्टार्ट भएको हुन्छ र प्रिपोजिसनबाट स्टार्ट भएर त्यो चाहिँ भर्बभन्दा अगाडि जति पनि एलिमेन्ट छ त्यो एलिमेन्ट्सलाई चाहिँ हामीले एलिमेन्ट गर्नुपर्ने हुन्छ।
सो अर्को यसलाई अहिले हामी इक्जाम्पलमा हेर्छौँ। अर्को एउटा लास्ट पोइन्ट भनेको चाहिँ हाम्रो रिभर्स सब्जेक्ट भन्ने छ होइन। रिभर्स सब्जेक्ट भनेको चाहिँ हाम्रो नर्मली कन्सेप्ट चाहिँ के हुन्छ भने सब्जेक्ट जहिले पनि भर्बभन्दा अगाडि आउँछ र भर्ब पछाडि चाहिँ अब्जेक्ट आउँछ भन्ने छ। यसमा चाहिँ रिभर्स सब्जेक्टमा के हुन्छ भने सधैँ सब्जेक्ट चाहिँ फर्स्टमै आउनुपर्छ भन्ने छैन, यो चाहिँ रिभर्स भएर पछाडि पनि आउन सक्छ। जस्तो एउटा इक्जाम्पल भनौँ न, जस्तो देयर इज अ टेबल भन्ने एउटा सेन्टेन्स छ भनेदेखि यो सेन्टेन्समा चाहिँ इज चाहिँ भर्ब भयो होइन। अनि यो भर्बको लागि चाहिँ सब्जेक्ट चाहिँ अ टेबल भयो, यो चाहिँ सब्जेक्ट हो। यसलाई चाहिँ हामीले के भन्छौँ भने रिभर्स सब्जेक्ट। सब्जेक्ट चाहिँ सधैँ अगाडि नै आउनुपर्छ भन्ने चाहिँ छैन होइन, यो भयो। अब यसलाई चाहिँ इक्जाम्पलमा हेरौँ है त। जस्तो इक्जाम्पल यसलाई हेर्दाखेरि चाहिँ के छ भनेदेखि जस्तो फर्स्टमा चाहिँ अब यहाँनिर यो ड्युरिङ द वर्ल्ड वार 1 भनेर भनिरहेको छ होइन। अब यो चाहिँ के भयो भने इन्ट्रोडक्टरी फ्रेज भयो, यसको चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टमा केही पनि रोल हुँदैन। भनेपछि यसलाई चाहिँ पढ्न मिल्ने गरी हामीले एलिमिनेट गर्न मिल्छ। किन काटेको यसलाई भनेपछि हामीले यो चाहिँ के भयो इन्ट्रोडक्टरी फ्रेज भयो, जुन हामीले फर्स्टमा पढाएको थियौँ। अब त्यसपछि चाहिँ अब यो इन्ट्रोडक्टरी फ्रेज पछाडि इमिडिएटली आयो यो सब्जेक्ट होइन, यो एभ्री कन्ट्री भन्ने छ, यो चाहिँ यो सेन्टेन्सको सब्जेक्ट भयो होइन। अब त्यसपछि गएर यहाँनिर वर कन्सर्न भन्ने छ होइन, यो वर कन्सर्न चाहिँ यो चाहिँ भर्ब भयो होइन। अनि अब सब्जेक्ट र भर्बको बिचमा यो कमादेखि कमासम्म जुन दिएको छ, अब यसको पनि सब्जेक्ट भर्ब एग्रिमेन्टमा खासै रोल हुँदैन। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि यो नन एसेन्सियल एलिमेन्ट भयो होइन। भनेपछि अब यो सेन्टेन्समा चाहिँ सब्जेक्ट कुन भयो त भन्दाखेरि यो चाहिँ एभ्री कन्ट्री चाहिँ सब्जेक्ट भयो र वर कन्सर्न चाहिँ यो भर्ब भयो। अब यहाँनिर एभ्री कन्ट्री चाहिँ सिङ्गुलर छ, अनि यो वर कन्सर्न चाहिँ यो चाहिँ के भयो यो प्लुरल भयो। भनेपछि यो सब्जेक्ट र भर्बमा अग्री गरेन होइन। अब यसलाई अग्री गराउनुको लागि एभ्री कन्ट्रीसँग यहाँनिर वरको ठाउँमा चाहिँ वाज भयो भने एप्रोप्रिएट हुनसक्छ। सो द्याट यो एउटा पोसिबल चेन्ज हुनसक्छ सब्जेक्ट भर्ब एग्रिमेन्ट मेन्टेन गर्नको लागि। सो अब अर्को सेकेन्ड इक्जाम्पल छ। सेकेन्ड इक्जाम्पलमा चाहिँ द राइजिङ कस्ट अफ नेपाल्स ब्युरोक्रेसी भन्ने चाहिँ यो यति पार्ट चाहिँ सब्जेक्ट भयो, अनि यो ह्याभ मेड चाहिँ भर्ब भयो, यो पार्ट चाहिँ सब्जेक्ट भयो। अब सब्जेक्टमा चाहिँ हामीले प्रिपोजिसनल फ्रेज हेर्दाखेरि चाहिँ फर्स्ट प्रिपोजिसन हेर्ने हो। फर्स्ट प्रिपोजिसन यहाँनिर अफ छ। अब यो अफदेखि लिएर हामीले ब्युरोक्रेसीसम्म काट्न मिल्यो, किन भन्दाखेरि यो चाहिँ हाम्रो के भयो प्रिपोजिसनल फ्रेज भयो होइन। प्रिपोजिसनल फ्रेजलाई एलिमिनेट गर्न मिल्यो। अब यसमा चाहिँ हाम्रो राइजिङ कस्ट चाहिँ सब्जेक्ट भयो, यो चाहिँ सिङ्गुलर छ। अनि ह्याभ मेड चाहिँ यो चाहिँ के भयो भर्ब भयो, यो प्लुरल छ, यो पनि सब्जेक्ट भर्ब एग्रिमेन्ट भएन। अब यसमा चाहिँ यो कस्ट भएको भएर यहाँनिर कि ह्याज हुनु पऱ्यो, या भने यो राइजिङ कस्टलाई चाहिँ प्लुरल बनाएर कस्ट बनाउनु पऱ्यो बल्ल अनि ह्याभ हुन्छ। सो द्याट यसरी चाहिँ हामीले सब्जेक्ट भर्ब एग्रिमेन्ट हामीले मेन्टेन गर्न सक्यौँ। अब अर्को लास्ट एउटा इक्जाम्पल छ। यसमा चाहिँ नम्बर 3 मा चाहिँ इच अफ दि स्टुडेन्ट्स होइन राम श्याम एन्ड हरि भनेको छ होइन। यो चाहिँ के भयो भने यो इच अफ दि स्टुडेन्ट्स चाहिँ यो चाहिँ सब्जेक्ट भयो। अब ह्याज चाहिँ यहाँनिर भर्ब भयो। अब सब्जेक्ट र भर्बको बिचमा यो ड्यास टु ड्यास चाहिँ हाम्रो के भयो त भनेपछि यो नन एसेन्सियल भयो, यसको चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टमा केही पनि रोल हुँदैन। सो यसलाई चाहिँ यसरी एलिमिनेट गर्न मिल्यो। अब अर्को चाहिँ के छ भनेपछि यो विदिन सब्जेक्ट चाहिँ यहाँ हाम्रो फेरि एउटा प्रिपोजिसन पनि दिएको छ होइन। यो प्रिपोजिसनबाट चाहिँ हामीले यो स्टुडेन्टसम्म चाहिँ एलिमिनेट गर्न मिल्यो। भनेपछि अब यहाँनिर इच चाहिँ सब्जेक्ट भयो, यो सिङ्गुलर छ। ह्याज चाहिँ यो भर्ब भयो, यसको यो पनि सिङ्गुलर छ। भनेपछि यो सब्जेक्ट भर्ब चाहिँ यहाँनिर दुइटै अग्री गरिरहेको छ। सो द्याट हामीले यसमा चाहिँ केही पनि हुन्छ। यसरी चाहिँ हामीले सब्जेक्ट भर्ब एग्रिमेन्टमा सब्जेक्ट भर्ब एग्रिमेन्टमा सर्टेन कन्सेप्ट थाहा हुनु पऱ्यो सबैभन्दा पहिला त। अनि यो कन्सेप्ट थाहा भइसके पछाडि चाहिँ हामीले यो जुन डिस्ट्र्याक्सन्सहरू छ यो 4वटा यो डिस्ट्र्याक्सन्सहरू एभोइड गर्न जान्यो भने हामीलाई सब्जेक्ट भर्ब एग्रिमेन्टमा मात्रै नभएर हामीले चाहिँ रिडिङ कम्प्रिहेन्सनमा पनि हामीलाई सजिलो हुन्छ। आई होप दिस भिडियो हेज हेल्प्ड यु।